कृषि वैज्ञानिकहरूले जलवायु परिवर्तनसँग जुझ्न सक्ने खेती पद्धतिको विकास गर्नुपर्नेमा जोड दिएका छन्। नार्कले विकास गरेका बिउ आम किसानसम्म पुग्न सकिरहेको छैन। बागवानी सम्बन्धी वैज्ञानिकहरूको भेलामा 55वटा कार्यपत्रमाथि छलफल पनि भएको छ। अब कसरी वातावरण अनुकूलित बिउ प्रविधि र किसानको क्षमता विकास गर्न सकिन्छ त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। अब यो तपाईहरुको भर्खरै मात्रै बागवानी सम्बन्धी वैज्ञानिकहरूको यो भेला सकिएको छ। खास यो भेलाको उद्देश्य चाहिँ के थियो? हामीले हरेक 2-3 वर्षमा खास गरेर हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चाहिँ 62वटा कार्यालयहरू छन्। ती 62वटा कार्यालयहरूमध्ये लगभग 26वटा जति कार्यालयहरूले चाहिँ यो बागवानीसँग सम्बन्धित अनुसन्धान गर्छन्। त्यो बागवानी भन्दाखेरि तपाईँको फलफुल, तरकारी र पुष्प, फुलसँग सम्बन्धित अनुसन्धानहरू गर्छन्। र ती सबै अनुसन्धानहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर छलफल गर्ने थलोको रूपमा चाहिँ राष्ट्रिय बागवानी कार्यशाला गोष्ठी हो। यो चाहिँ हामीले 11औं राष्ट्रिय बागवानी कार्यशाला गोष्ठी भर्खरै सम्पन्न गर्यौँ। र यसको खास उद्देश्य चाहिँ कस्तो भन्दाखेरि देशको चाहिँ विभिन्न भौगोलिक क्षेत्रमा भएका अनुसन्धानहरू, बागवानीसँग सम्बन्धित अनुसन्धानहरूलाई हामीले एकै ठाउँमा एकीकृत गरेर हामीले अहिलेसम्म 2-3 वर्षमा चाहिँ नवीन प्रविधिहरू के विकास गर्यौँ र खास गरेर वैज्ञानिक पद्धतिका सन्दर्भमा हामीले काम गर्दै जाँदाखेरि त्यसमा केही कमी कमजोरीहरू छन्, त्यसमा सुधार गर्नुपर्ने विषयहरू के छन् र खास गरेर एउटा त्यो एकदमै ब्युटिफुल प्लेटफर्म, खास गरेर नयाँदेखि लिएर सेवानिवृत्त भइसकेका वैज्ञानिकहरूलाई बोलाएर हामी छलफल गर्छौँ। त्यसले गर्दा एउटा लर्निङ प्लेटफर्म पनि हो। यो 55वटा जुन कार्यपत्रमाथि यहाँको छलफल पनि भएको छ, के थिए खास चाहिँ? यसमा चाहिँ खास गरेर चाहिँ हाम्रो जातीय विकाससँग सम्बन्धित कुराहरू चाहिँ हुन्छ। अब अहिले सरस्वती भन्नुपर्दाखेरि अहिलेसम्म चाहिँ नेपालमा चाहिँ 722वटा जति तरकारीका जातहरू चाहिँ रजिस्ट्रेसन अथवा पञ्जीकृत भइसकेका छन् हैन। त्यसमध्ये चाहिँ लगभग 60-62वटा चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत हामीले नै काम गरेर विकास गरेका जातहरू छन् हैन। र समग्रमा चाहिँ बागवानी क्षेत्रमा लगभग 85वटा जति जात हामीले विकास गरेका छौँ। र आउने दिनमा अबको हामीले कार्यपत्रहरू प्रस्तुत गऱ्यौँ, छलफल गऱ्यौँ र त्यो हेर्दाखेरि चाहिँ हाम्रो जातीय विकासको स्तर कस्तो देखियो भने अब आउने 1-2 वर्षभित्र हामीले बाँकी 15-16वटा चाहिँ तरकारीको जातहरू चाहिँ विकास गर्दैछौँ भनेपछि समग्रमा चाहिँ हामीले अबको 1-2 वर्षभित्र सेन्चुरी खास गरेर तरकारी फलफुलको जातको विकासको सन्दर्भमा हामीले आफैले विकास गरेको जातहरू चाहिँ सेन्चुरी पुग्ने 100वटातिर पुग्ने अवस्था देखिन्छ हैन। त्यो सँगसँगै चाहिँ कस्तो भने अहिले चाहिँ खास गरेर रोग किराहरूको व्यवस्थापनका कुराहरू भए, त्यसपछि गएर अहिले तपाईँको जलवायु परिवर्तनको विषय एकदमै टटकारो रूपमा उठिरहेको छ। यो जलवायु परिवर्तनले कतिको असर गरेको छ हाम्रो बाली नालीहरूमा चाहिँ? जलवायु परिवर्तनले चाहिँ निकै नै असर गरेको छ। खास गरेर जलवायु परिवर्तनको कुरा गर्दाखेरि हामीले महत्त्वपूर्ण रूपमा चाहिँ 2टा कुरालाई उठाउनु पर्ने जस्तो देखिन्छ हैन। एउटा चाहिँ तपाईँको तापक्रम हो। तापक्रमले के गर्छ भन्दाखेरि तपाईँको तराई क्षेत्रमा चाहिँ हामीले खेतीपाती गर्ने हाम्रो खाद्यान्न बालीदेखि लिएर तरकारी बालीहरूमा चाहिँ त्यसको उत्पादन क्षमतामा ह्रास गर्छ। र अर्को एउटा अपर्च्युनिटीको हिसाबले हेर्दाखेरि चाहिँ पहाडी भेगतिर तराईमा हुने गर्मी मौसममा हुने चिजहरू चाहिँ बिस्तारै पहाडतिर सर्दै गएर पहाडतिर खेती गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर समस्या कहाँनिर छ भने पहाडमा त हामीसँग खेतीपाती जमिन धेरै छैन र सँगसँगै तपाईँको जुन हिसाबले पहाडबाट चाहिँ माइग्रेसन भइरहेको छ अनि त्यही हिसाबले पहाडका जमिनहरू बाँझो हुने अवस्थामा पनि छन्। त्यसले गर्दाखेरि समग्रमा चाहिँ जलवायु परिवर्तनले हामीलाई चाहिँ नकारात्मक असर पार्छ, हाम्रो उत्पादकता घटाउँछ। भनेपछि हाम्रो जिम्मेवारी, हामी नेपाल कृषि अनुसन्धान परिषदमा काम गर्ने, हामी बागवानी विज्ञ अथवा हामी खाद्यान्नको क्षेत्रमा काम गर्ने कृषि अनुसन्धान गर्ने कर्मीहरूको चाहिँ हाम्रो जिम्मेवारी के हो भन्दाखेरि त्यो जुन हिसाबको चाहिँ वातावरण परिवर्तन भइरहेको छ, जुन हिसाबको तापक्रम बढिरहेको छ त्यसलाई चाहिँ सहन सक्ने खालका जातहरू अनि त्यसले गर्दा त्यसले निम्त्याउने तपाईँको रोग किराहरूलाई सहन सक्ने जातहरूको विकास गर्ने जुन छ नि त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो। हामी त्यो बाटोमा लागिरहेछौँ र यो 2 दिन जुन कार्यशाला गोष्ठी भयो त्यसमा पनि प्रशस्त त्यो विषयमा छलफल भयो। तपाईँहरू यसरी अब यस विषयमा अनुसन्धान पनि गर्नुहुन्छ अहिले, तर यो कागती सुन्तला लगायतका यी अम्लीय जुन अब फलफुलहरू छन् यसमा चाहिँ विभिन्न खालका रोगहरू लागिरहेका छन्। अब कतिपय ठाउँमा त सुन्तलाको बगैँचा नै नष्ट भएको छ, तर रोग पत्ता लाग्न सकेको छैन, यसको निराकरण हुन सकेको छैन, किन? यस्तो छ, हामीले परम्परागत रूपमै धेरै लामो समयदेखि खास सुन्तला जातको फलफुलमा चाहिँ हामीले काम गरिरहेछौँ अथवा भनौँ न हामीले लगाएर त्यसको उत्पादन गरेर उपभोग गरिरहेछौँ हैन। त्यो परम्परागतदेखि नै भइरहेको छ। र यसको चाहिँ खास गरेर महत्त्वपूर्ण विषय भनेको के हो भने हामीले बगैँचा व्यवस्थापनमा धेरै राम्रो ध्यान दिन सकेनौँ। जसरी हामीले खाद्यान्न बालीहरूमा चाहिँ ध्यान दिन्छौँ, अब हामीलाई अहिले हाम्रो मुख्य खाद्यान्न बाली धान हो, धानमा चाहिँ सबैको ध्यान केन्द्रित छ, तर त्यो अनुसारले चाहिँ हामीले फलफुलमा त्यो खालको ध्यान केन्द्रित गर्न सकेनौँ, हाम्रो बगैँचाहरूलाई त्यो हिसाबले व्यवस्थापन गर्न सकेनौँ। र अर्को एउटा ठुलो समस्या यहाँले भने जस्तो यदि लामो समयसम्म पनि किन समाधान भएन भन्ने सन्दर्भमा के छ भने यो चाहिँ धेरै खालका जटिल विषयहरू जोडिएको रोग हो। यो सामान्य खालको चाहिँ यो जुन हामीले
यो सुन्तला जातमा ह्रास भन्छौँ, सिट्रस डिक्लाइनिङ भन्छौँ, त्यो चाहिँ एउटै कारणले भएको हुँदैन कि यसमा धेरै कारणहरू मिसिएका छन् होइन। यसमा धेरै थरी मान्छेहरूले धेरै थरी विज्ञहरूले काम गर्नुपर्ने हुन्छ होइन। र अब अहिले आएर विदेशमा चाहिँ नयाँ प्रविधिहरूको विकास पनि भएको छ, त्यो नयाँ भएका प्रविधिहरूको विकासलाई चाहिँ हामीले यहाँ जोड्ने कोसिस पनि गरेको छौँ होइन। र धेरै चिजहरू भएको छ र हामीले नयाँ खास गरेर पुराना बगैँचाहरूलाई चाहिँ बिस्तारै चाहिँ हटाउँदै जाने र नयाँ र खास गरेर रोगमुक्त बेर्नाहरू सारेर चाहिँ हामीले नयाँ बगैँचाहरू स्थापना गर्दै गयौँ भने यसलाई चाहिँ कम गर्न सकिन्छ। तर पुराना चाहिँ रोग लागेका अलिअलि फलिरहेका बोटहरूलाई त्यसलाई नोक्सान गरेर त्यसलाई हटाएर नयाँ लगाउन पनि मान्छे तयार नहुने, किसानहरू सजिलोसँग तयार नहुने, अनि त्यसको चाहिँ व्यवस्थापन पनि हामी राम्रोसँग गर्न सक्ने र राज्यको तर्फबाट पनि हामीले समुचित किसानहरूलाई जुन खालको चाहिँ सहयोग पुर्याउनु पर्थ्यो होइन। अब जनशक्तिको हिसाबले हेर्नुभयो भने हामी नेपाल कृषि अनुसन्धान परिषदभित्र जम्मा 36 जना बागवानी चाहिँ मा काम गर्ने अनुसन्धान कर्मीहरू काम गर्दैछौँ भनेपछि देशभरिको चाहिँ के अरे बागवानी अनुसन्धानमा काम गर्नलाई 36 जना चाहिँ अनुसन्धान कर्मीहरूले कति काम गर्न सकिएला होइन। त्यसले गर्दा समग्रमा चाहिँ राज्य नै मिलेर राज्यले लगानी गरेर अब राज्य लागेको पनि छ, नलागेको पनि होइन होइन। त्यति गर्दा गर्दै पनि हामीले समाधान गर्न सकेका छैनौँ। तर मूलभूत रूपमा चाहिँ अब गर्नुपर्ने कुरा के छ भने जुन चाहिँ रोगी बिरुवाहरू छन्, रोगी बोट बिरुवाहरू छन्, त्यसलाई चाहिँ बिस्तारै हामीले निर्मूल गर्दै जाने र नयाँ रोग नलागेका चाहिँ नलाग्ने अथवा रोग नलागेका चाहिँ नयाँ बेर्नाहरू सारेर अनि त्यसको राम्रोसँग चाहिँ बगैँचाको व्यवस्थापन गर्दै गयौँ भने यसलाई बिस्तारै चाहिँ कम गर्दै लान सकिन्छ। तर सधैँभरि हामीले सुन्दै आएको कुरा हो कि वैज्ञानिकहरूको कमी छ, सङ्ख्या कमी छ, त्यस कारणले पनि हामी लक्षित वर्गमा पुग्न सकेनौँ भन्ने हामीले सुन्दै आइरहेका छौँ। तर यति नै भएर उम्किन मिल्छ त? यस्तो छ, तपाईँले नेपाल कृषि अनुसन्धान परिषदको सन्दर्भमा हेर्दाखेरि अब अहिले के देखियो भने टटका रूपमा यहाँहरूले पनि महसुस गर्नुभएको होला। अब हामीले प्रविधिहरू धेरै नै प्रविधिहरू विकास गरेका छौँ। विगतमा तरकारी पाइएन, बजारमा तरकारी पाइएन, किनेर खान पाइएन भन्ने खालको स्थिति थियो भने अहिले हेर्नुहुन्छ भने किसानहरूले तरकारी उत्पादन गरेर बजार पाएनौँ भनेर चाहिँ कतिपय अवस्थामा फालिरहेको अवस्था पनि छ। त्यसले हेर्दाखेरि प्रविधि किसानहरूकोमा पुगेन भन्ने पनि होइन वास्तवमा होइन। किसानका प्रविधि नपुगे गर्नुभयो कसरी, अनि त्यसले गर्दाखेरि प्रविधि नपुगेको पनि होइन। तर अब हामीले चाहिँ अझै धेरै व्यावसायिक प्रविधिहरूमा होइन, प्रतिस्पर्धी प्रविधिहरूमा हामीले काम गर्नुपर्ने चाहिँ देखिन्छ होइन। र अर्को एउटा चाहिँ यहाँहरूलाई चाहिँ श्रोताहरूलाई चाहिँ म यो दर्शकहरूलाई के जानकारी गराउन चाहेँ भने नेपाल कृषि अनुसन्धान परिषदको मूलत उद्देश्य चाहिँ यो विभिन्न छ नि कृषि सम्बन्धी अनुसन्धानहरू गर्ने हो र म चाहिँ बागवानी विज्ञ भएको हिसाबले हामीले बागवानीमा काम गर्ने हो होइन। तर हाम्रो चाहिँ संरचनात्मक जुन अवस्था छ त्यो अवस्थाले चाहिँ हामीले विकास गरेका प्रविधिहरूलाई सजिलै किसानकहाँ पुर्याउने त्यो संरचनागत त्यो अवस्था पनि रहेन कि यदि नार्कलाई त्यो खालको व्यवस्था गरिदिने हो। किनभने नार्कसँग चाहिँ वास्तवमा भन्यो भने किसानहरूलाई तालिम गर्ने, व्यापक रूपमा किसानहरूलाई तालिम दिने म्यान्डेट पनि छैन कि। र अब अहिले पछिल्लो समय संविधानमा 3 खालको सरकारको व्यवस्था भयो, त्यो भइसके पछाडि हामी प्रादेशिक सरकारसँग जाने, स्थानीय तहसँग जाने त्यो खालको मेकानिजम पनि छैन होइन। अब हामी के भन्छौँ भन्दाखेरि यदि हामीलाई स्थानीय तहसँग मिलेर सिधै काम गर्ने खालको म्यान्डेट दिन्छ र हामीलाई चाहिँ हामीले स्थानीय तहहरूसँग त्यहाँ गएर स्थलगत रूपमा अनुसन्धान गर्ने चाहिँ त्यो खालको चाहिँ व्यवस्था मिलाइन्छ भने हामीले हामीसँग विकास गरेका चाहिँ प्रविधिहरूलाई छिटो किसानसँग पुर्याउन सक्छौँ। र यहाँले कुरा गरिरहँदाखेरि हामीले चाहिँ अस्तिको यो 2 दिनसम्म चलेको गोष्ठीमा त्यही महसुस गऱ्यौँ कि हामीले चाहिँ थुप्रै जातहरू विकास गऱ्यौँ। हामी आफैले चाहिँ मोटामोटी 100 वटा जात विकास गरिसकेको सन्दर्भ छ। तर हाम्रा जातहरू चाहिँ किसानका चाहिँ किन पुगेन अन्त होइन भनेपछि हामीले आफ्नो तर्फबाट हामीले महसुस गरेको के हो भने अब हामीले अलिकति कतिपय जातहरूको चाहिँ बिउ जुन हिसाबले हामीले वृद्धि गर्नुपर्थ्यो त्यो हिसाबले हामीले वृद्धि गरेनौँ कि त त्यो प्रशस्त बिउ पाउने भएको भए साथ किसानले त्यो लगेर खेती गर्ने अवस्था हुन्थ्यो। एउटा हामीले आफ्नो तर्फबाट महसुस गरेको के हो भने ती चिजहरू जस्तो तपाईँको अदुवा बेसारको कुराहरू भए, कतिपय तरकारीका बिउहरूको कुराहरू भए होइन, त्यो चाहिँ हामीले वृद्धि गर्दै लैजानुपर्छ जसले गर्दाखेरि किसानलाई उपलब्ध हुन्छ। र अर्को एउटा पाटोमा चाहिँ के भन्दा यो प्राइभेट सेक्टर छ नि, किनभने हामी अनुसन्धानको म्यान्डेट बाहुनाले अब हामीले अनुसन्धान गर्ने हो होइन, धेरै बिउ उत्पादन गर्नेपट्टि पनि हामी लाग्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरलाई चाहिँ हामीले इन्भल्भ गराएर अगाडि बढ्नुपर्छ भन्ने महसुस गरेको छौँ। र अहिले पनि अब हामीसँग चाहिँ राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रसँग चाहिँ 8-10 जना जति कम्पनीहरू खास गरेर सिडमा काम गर्ने कम्पनीहरू जोडिनु भएको छ। हामीले उहाँहरूलाई चाहिँ त्यो हाइब्रिड जातको प्यारेन्ट्स लाइनहरू दिन्छौँ र उहाँहरूले बिउ उत्पादन गरेर अहिले किसानको पुर्याइराख्नु भएको छ। किसानहरूको गुनासो एउटै छ कि नार्कको अनुसन्धान एउटा बन्द कोठामा सीमित हुन्छ, लक्षित वर्गसँग पुगेको छैन। उनीहरूले खोजिरहेका छन् हाइब्रिड बिउ खोजिरहेका छन्, बिउ बिजन खोजिरहेका छन्, तर नार्कले जहिले पनि परम्परागत मात्रै दिइरहेको छ भन्ने एउटा सधैँभरि हुने गुनासो। यो कुरा चाहिँ फेरि तपाईँले ठिकै उठाउनु भयो होइन। र यो विषय चाहिँ कस्तो भन्दाखेरि अब यो जनशक्तिसँग पनि जोडिएको विषय हो एउटा होइन। र खास गरेर हाइब्रिड जुन प्रविधिको हामीले कुरा गरेका छौँ त्यो चाहिँ तपाईँको 2-4 दिनमै भइहाल्ने विषय पनि होइन, त्यो लामो समय पनि लिन्छ। तर त्यति भन्दा फेरि हामी उम्किन त मिलेन। र यसमा चाहिँ के छ भने अब अहिले सरस्वती हेर्नुभयो भने हामीले 5 वटा जति चाहिँ हामीले हाइब्रिड जातहरू खास गरेर काँक्रोको 2टा हाइब्रिड जात, गुलबर्डाको 3टा हाइब्रिड जात हामीले अहिले तत्काल विकास गरेका छौँ होइन। र यहाँहरूले धेरैजना चाहिँ मलाई लाग्छ दर्शकहरू जानकार हुनुहुन्छ, सृजना भन्ने जात होइन, टमाटरको जात
अनि त्यो चाहिँ धेरै नै लोकप्रिय भएको छ। तराईदेखि उच्च पहाडसम्म, मोटामोटी उच्च पहाडको तल्लो भेगसम्म चाहिँ खेती हुन्छ र हाइब्रिडमा हामी लागेका छौँ होइन। हाइब्रिड प्रविधि सजिलो छैन र खास गरेर अर्को महत्त्वपूर्ण विषय के छ भन्दाखेरि हाइब्रिड प्रविधिमा हामीलाई त्यो प्यारेन्टल लाइन कि त्यसको भालेर पोथी त्यो चाहिने हुन्छ। त्यो चाहिँ हामीले आफैले विकास गर्न गाह्रो हुन्छ र हामीले अन्तर्राष्ट्रिय संस्थाहरूसँग मिलेर अहिले काम गरिरहेछौँ। र यहाँलाई चाहिँ खास गरेर नेपाली कृषकहरूलाई चाहिँ म के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि हामीले छिट्टै नै खास गरेर गोलमेडाको सन्दर्भमा, काँक्रोको सन्दर्भमा, त्यसपछि गएर तपाईँको भेडे खुर्सानीको सन्दर्भमा हामीले धेरै नै हाइब्रिड जातहरू चाहिँ विकास गर्ने क्रममा छौँ र हामीले त्यो चाहिँ किसानमाझ पुर्याउँछौँ। र हाम्रो चाहिँ पूर्णतया हाम्रो लक्ष्य चाहिँ कस्तो भने हाइब्रिड जात चाहिँ विकास पनि गर्ने र सँगसँगै एउटा चिज केही पनि बिर्सिनु भएन भने त्यसलाई अन्यथा हिसाबले लिनु पनि भएन भन्दाखेरि हामीले आफ्नो स्थानीय र रैथाने जातहरू छ नि त्यसलाई पनि त्यतिकै महत्त्व दिनुपर्छ। र हाम्रो 2 दिनसम्म चलेको गोष्ठीमा हामी एउटा के डिस्कसमा पुग्यौँ भने उत्पादकता बढाउनलाई चाहिँ हामी हाइब्रिडमा जानैपर्छ र त्यसरी हाइब्रिडमा जाँदै गर्दाखेरि पनि हामीले हाम्रा स्थानीय जातहरूको अपर्च्युनिटी ती स्थानीय जातहरूलाई चाहिँ हामीले हाइब्रिडको रूपमा डेभलप गर्न सक्यौँ अथवा ती जातहरूलाई सिलेक्सन गरेर हामीले अझै त्यसको गुणस्तर बढाउन सक्यौँ। किनभने स्थानीय जातहरूको हेर्नुभयो भने स्वादका हिसाबले अनि त्यसपछि रोग र किरा सहने क्षमताका हिसाबले अथवा कतिपय अवस्थामा तापक्रम सहने क्षमताका हिसाबले तिनीहरू राम्रा छन् होइन। र स्थानीय र रैथाने जातहरूलाई संरक्षण गर्दै र हाइब्रिड जातको विकासमा हामी लागेका छौँ। यी हाइब्रिड जातका प्रजातिहरू जुन छन् अब यसको वृद्धि विकासको लागि हाम्रो माटो सुहाउँदो छ त, वातावरण अनुकूली छ त? यस्तो छ। अब यो चाहिँ के हुन्छ भने हामीले अनुसन्धानको विभिन्न चरणहरू हुन्छ होइन। अब यसलाई यहाँ थोरै छोटकरीमा राखौँ। हामीले कुनै नयाँ जात ल्यायौँ भने त्यो नयाँ जातलाई चाहिँ अब हाइब्रिडकै कुरा गर्ने हो भने हामी त्यसलाई क्रस गरेर हाइब्रिडको रूपमा विकास गर्छौँ। अनि हाइब्रिड रूपमा विकास गरिसके पछाडि वैज्ञानिकहरूले अब यदि हामीले काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँको वातावरणमा हामीले त्यसलाई चाहिँ पहिला छनौट गर्छौँ वास्तवमा ती उपयुक्त छन् कि छैनन् होइन। त्यसमा रोग किरा लाग्छ कि लाग्दैन, अनि त्यसपछि गएर तिनीहरू जाडो या चिसो सहन सक्ने खालका छ कि छैनन्। र त्यसरी हामीले के अरे छनौट गरिरहँदाखेरि हामीले अहिले हामीसँग उपलब्ध जातहरूलाई ध्यानमा राख्छौँ। किनभने त्यो हामीसँग अहिले उपलब्ध जातहरू भन्दा हामीले अहिले बनाइरहेका हामीले विकास गरिरहेका जातहरू राम्रा छैनन् भने त्यसको केही अर्थ भएन। त्यसरी हामीले हेर्दाखेरि होइन यी जातहरू ठिक छन्, हामीले अहिले हामीले उपयोग गरिरहेका जातहरू भन्दा यिनीहरूको उत्पादकता बढी छ अथवा रोग किरा सहने क्षमता बढी छ भन्ने हामीलाई तब निष्कर्षमा पुग्छौँ। त्यसपछि हामीले त्यो खालको हावापानी उपयुक्त हावापानीको जाँचको लागि चाहिँ हामीले देशैभरि जुन अघि मैले यहाँलाई निवेदन गरेँ नि हाम्रा चाहिँ 25-26वटा कार्यालयहरू चाहिँ बागवानीमा प्रत्यक्ष रूपमा संलग्न छौँ। ती कार्यालयहरूमा सबै कार्यालयमा होइन भौगोलिक हिसाबले चाहिँ तराईको लागि तराईका कार्यालयहरूमा, मध्य पहाडको लागि मध्य पहाडको कार्यालयमा, उच्च पहाडको लागि उच्च पहाडको कार्यालयहरूमा हामीले ती बिउ बिजनहरू पठाउँछौँ। अनि त्यहाँ पनि त्यसपछि गएर तपाईँको परीक्षण हुन्छ। त्यहाँ परीक्षण भइसकेपछि ल ठिक छ एकछिन नमानौँ हाम्रो पूर्वी पहाडको लागि धनकुटाको लागि ठिक छ भनिसकेपछि फेरि त्यो बिउलाई हामी किसान कहाँ पठाउँछौँ। फेरि किसानको खेतबारीमा हामी चाहिँ अनुसन्धान गर्छौँ र किसानहरूले उत्पादनका दृष्टिकोणले, रोकिराको दृष्टिकोणले, त्यसपछि गएर उहाँहरूलाई चाहिँ खानको दृष्टिकोणले पनि ल धेरै फले रे तर कस्तो भन्दाखेरि मिठो छैन, टेस्ट राम्रो छैन भने त काम लागेन फेरि होइन। अनि त्यसले गर्दा तपाईँहरू यत्रो मेहनत गरेर अध्ययन अनुसन्धान गर्नुहुन्छ, नयाँ नयाँ जातिका नयाँ नयाँ प्रजातिका फलफुलहरू भनौँ, फुलहरू भनौँ, विभिन्न यस्ता उत्पादन गर्नुहुन्छ। तर जति तपाईँहरूले उत्पादन गर्नुहुन्छ तर हामी त बाहिरबाटै आयातित छ नि त अहिले पनि तरकारी फलफुल फुलकै कुरा गरौँ, हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ। यस्तो छ, यसलाई चाहिँ दुईवटा पाटोबाट हेर्नुपर्छ होइन। एउटा चाहिँ तपाईँको कस्तो भन्दाखेरि प्रविधि विकास एउटा कुरा भयो होइन। अब टेक्नोलोजीकै हिसाबले चाहिँ हामीले केही प्रविधिहरू विकास गऱ्यौँ, धेरै प्रविधि विकास गर्नु बाँकी छ है। फेरि हामीले प्रविधि धेरै विकास गरिसक्यौँ भन्ने खोजाएन मैले। हामीले धेरै के अरे प्रविधिहरू विकास गर्नु छ। अब खास गरेर आयातका सन्दर्भमा हेर्दाखेरि हामीले विकसित मुलुकहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको प्रविधिहरू विकास गर्नु छ जसले गर्दाखेरि धेरै उत्पादन होस् र लागत कम होस्। तर सँगसँगै के हेर्नुपर्छ भने हामीले विगतको तुलना गर्नुपर्छ। विगतको हिसाबले तुलना गर्नुहुन्छ भने अहिले चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ प्रविधि पुगेर उत्पादन पनि व्यापक रूपमा भइरहेको छ होइन। अब किसानहरूले अघि पनि मैले यहाँलाई निवेदन गरेँ किसानहरूले उत्पादन गरेर बजार पाइन भन्नेको सन्दर्भमा त त्यो प्रविधि त पुगेकै हो तर अरू चाहिँ अब भनेको उत्पादन भएर पनि त्यसै बजार पाइरहेको छैन कतिपय अवस्थामा। र सँगसँगै मैले कस्तो बागवानी क्षेत्रमा खास गरी तरकारीमा काम गर्ने बाहुनाले यहाँहरूलाई के आश्वस्त पार्न चाहन्छु भने अब जुन हिसाबले चाहिँ यो रोड नेटवर्क बढिरहेको छ होइन, जुन हिसाबले चाहिँ प्रविधिहरूको पहुँच गइरहेको छ र खास गरेर हामीले सिँचाइ र मलको व्यवस्था गर्न सक्यौँ र किसानहरूलाई चाहिँ अलिकति उत्प्रेरणा उहाँहरूलाई बजारको व्यवस्थापन गरिदिन सक्यौँ भने हामी छिट्टै तरकारीमा चाहिँ आत्मनिर्भर हुन्छौँ जस्तो लाग्छ मलाई। अब यो बिउ बिजनको कुरा गरिरहँदा हाम्रा रैथाने जातहरू रैथाने प्रजातिहरू चाहिँ लोप हुने अवस्थामा पनि पुगे भनिन्छ नि। हजुर बिल्कुल। कस्तो भन्दाखेरि कतिपय जातहरू यो बिचमा चाहिँ हामी एउटा दौडमा लाग्यौँ। हामी चाहिँ उत्पादन बढाउने किनभने खाद्यान्न चाहिँ कसरी आपूर्ति गर्ने भन्ने अहिलेको चाहिँ प्रमुख चुनौती हो होइन। खाद्य सुरक्षा चाहिँ प्रमुख चुनौती हो। त्यो भइरहँदाखेरि चाहिँ हामीले कसरी चाहिँ उत्पादन चाहिँ वृद्धि गर्ने भन्ने चक्करमा
त्यो सोचमा चाहिँ हामीले उत्पादन वृद्धितिर बेसी ध्यान दियौँ र त्यो गर्दाखेरि कस्ता खालका जातहरूले चाहिँ बेसी उत्पादन दिन्छन् भने त्यतिर ध्यान दियौँ। त्यसले गर्दाखेरि धेरै हाइब्रिड जातहरू भित्रिए र त्यो हुँदै जाँदाखेरि चाहिँ हामीले जुन स्थानीय जातहरू हाम्रा रैथाने जातहरू थियौँ तिनीहरूको उपयोग गरेनौँ। कुनै पनि चिजहरू बिस्तारै तपाईँले उपयोग गर्न छाडेपछि त बिस्तारै लोप हुँदै जाने हो र त्यो भइसके पछाडि होइन यो चाहिँ सायद हामी सही बाटोमा छैनौँ कि होइन। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ हामीसँग चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत एउटा जिन ब्याङ्क भनेर हाम्रो एउटा कार्यालय छ होइन। उहाँहरूले चाहिँ देशैभरि पाइने यो तरकारी फलफुल मात्र होइन कि मतलब खाद्यान्न हाम्रो कृषिसँग सम्बन्धित चाहिँ हरेक बालीहरूको जे हामी कहाँ उपलब्ध छन् त्यो सबै बालीहरूलाई चाहिँ संरक्षण गरेर राख्नुभएको छ। त्यो सयौँ वर्षसम्म चाहिँ त्यहाँ संरक्षण गर्न सकिन्छ होइन। र अब अहिले खास गरेर चाहिँ हामीले 2 दिनको कार्यशाला गोष्ठीको सन्दर्भमा कुरा गर्दा पनि हामीले एउटा उपलब्धि भन्नुहोस् या एउटा चाहिँ रेकमेन्डेसनको हिसाबले हामीले के भन्यो भने होइन है अब चाहिँ हामीले त्यो दौड मात्र होइन, अब हामीले स्थानीय जातहरूमा हामी लाग्नुपर्छ र जुन हिसाबको चाहिँ अहिलेको चेतनाको स्तर जुन हिसाबले अगाडि आइरहेको छ त्यो हिसाबले चाहिँ मान्छे अब हामी नेपालीहरूलाई पनि आफ्नै चिज उपयोग गर्नुपर्छ। अलिकति बेसी मूल्य परे पनि हाम्रो आफ्नै रैथाने बालीहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने जुन खालको चेतनाको विकास पनि भएको छ र सँगसँगै चाहिँ जैविक विविधताको हिसाबले पनि हामीले संरक्षण गर्नुपर्ने भयो हुनाले हाम्रो मूल मुद्दा अबका दिनमा चाहिँ ती रैथाने स्थानीय बालीहरूको संरक्षण गर्ने र तिनीहरूको उपयोगितालाई बढाउनेमै हामी केन्द्रित रहनेछौँ। तरकारी र फलफुल त बरु केही हदसम्म भए पनि सायद नेपालमै होला, तर हामी फुलमा पुरै आत्मनिर्भर छैनौँ। सबै फुलहरू बाहिरबाट नै आइरहेका छन्। फुलमा चाहिँ किन हामीले राम्रोसँग प्रगति गर्न सकिरहेका छैनौँ? वास्तवमा तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो होइन। अब यो फुलको सन्दर्भमा के छ भने हामीले खास गरेर राज्यकै सन्दर्भमा भन्दाखेरि फुलको जातीय विकास होस् अथवा अरू व्यवस्थापनको हिसाबले होस् अथवा चाहिँ संरक्षकको लगानीका हिसाबले होस् होइन, हामीले चाहिँ फुलमा त्यो लगानी चाहिँ गर्न सकेनौँ कि किनभने लगानी नगरिकन त प्रतिफल आउँदैन होइन। अहिले हेर्नुहुन्छ भने लगानीको प्रतिफल उठ्न नसकेको कारणले त्यस्तो भइरहेको छ कि होइन, यस्तो छ त्यो भएको होइन होइन। जसमा राज्यको तर्फबाट हेर्नुहुन्छ भने अहिले सङ्घीय सरकारसँग कृषि मन्त्रालयसँग सायद मलाई जहाँसम्म जानकारी छ उहाँहरूसँग चाहिँ यो फुलसँग सम्बन्धित काम गर्ने त्यो खालको चाहिँ संस्थै छैन जस्तो लाग्छ होइन। अब हाम्रो सन्दर्भमा नेपाल कृषि अनुसन्धान परिषदको सन्दर्भमा काम गर्नुहुन्छ भने हामीसँग पनि तपाईँको फुलमै काम गर्ने चाहिँ विज्ञहरूको बहुतै कमी छ होइन। अब हामीले विगतमा चाहिँ तपाईँको 3टा जात चाहिँ फुलको खास गरेर ग्ल्याडियोलसको चाहिँ लुम्ब्रे ग्ल्याडियोलस 1, 2, 3 भनेर 3टा जात हामीले विकास गऱ्यौँ होइन। र सयपत्री जातको चाहिँ देशैभरि चाहिँ प्राप्त हुने खालका सयपत्री जातहरूको छनौट गर्ने र तिनीहरूको चाहिँ त्यसबाट छनौट गरेर चाहिँ विभिन्न मौसममा चाहिँ यो सयपत्री फुल फुलाउन सक्ने खालको प्रविधिमा हामी काम गर्दैछौँ। र अब अहिले नै फुलको सन्दर्भमा चाहिँ हामी यो 2-4 वर्षमै 5-7 वर्षमै हामी आत्मनिर्भर हुन्छौँ होइन। अब हामीले चाहिँ तपाईँको त्यो इम्पोर्टलाई सब्स्टिट्युट गर्न सक्छौँ भन्ने अवस्थामा छैनौँ। हामीले महसुस गरेको के हो भने हामीले त्यो फुलमा काम गर्नैपर्छ होइन, फुलमा काम गर्नैपर्छ। र अब जुन हिसाबको संरचनाको व्यवस्था भयो नि, अब हाम्रो तरकारीमा फलफुलमा काम गर्ने केही कार्यालयहरू छन् अब हाम्रो सिस्टमभित्र पनि होइन, तर फुलमा त्यसरी डेडिकेटेड कार्यालय हाम्रो आफ्नै भित्र पनि छैन होइन। त्यसमा काम गर्ने 2-4जना चाहिँ वैज्ञानिक साथीहरूले मात्रै काम गरिराख्नु भएको अवस्था छ। र अब सबै मिलेर राज्य अब यसमा काम गर्ने अनुसन्धान कर्मीहरू हामी सबै मिलेर यसमा जोड दिनुपर्छ र हामीले जुन हिसाबको चाहिँ हाम्रो निर्यात हामीले आयात गरिरहेछौँ त्यसलाई चाहिँ प्रतिस्थापन गर्नुपर्छ। अब तपाईँहरूले यो जुन निकाल्नुभएका यो बिउ बिजनहरू जुन छ नि यो चाहिँ सम्बन्धित ठाउँमा किसानहरूसम्म र लक्षित वर्गसम्म पुर्याउनका लागि चाहिँ के गर्नुपर्छ? यस्तो छ अब हामीले चाहिँ जातहरू चाहिँ विकास गऱ्यौँ होइन, विकास गऱ्यौँ। अब हामीले नै हाम्रो मेकानिजम पनि त्यो खालको छैन र सायद लाग्छ सरकारी संयन्त्रले त्यो धान्न पनि सक्दैन होइन। त्यो हुँदाखेरि चाहिँ हामी प्राइभेट सेक्टरसँग मिलेर नै अगाडि बढ्नुपर्छ। मैले सायद अब अघि यहाँसँग छलफलको क्रममा भने हामीले चाहिँ यो तरकारीको सन्दर्भमा हामी केही राष्ट्रिय यो खास गरेर बिउ सम्बन्धी काम गर्ने चाहिँ सङ्घ संस्थाहरूसँग मिलेर होइन प्राइभेट सेक्टरसँग मिलेर काम गरिराख्नु भएको छ। अब हामीले उहाँहरूलाई त्यसको चाहिँ प्यारेन्ट्स लाइनहरू अब हामीले उत्पादन गरेको बिउहरू दिन्छौँ र त्यो बिउहरू चाहिँ उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ। किनभने हामीले रजिस्टर गरेको देशमा रजिस्टर भएको हामीले विकास गरेको जातहरू कानुनले चाहिँ उहाँहरूलाई त्यो बिउ उत्पादन गरेर बिक्री गर्ने चाहिँ त्यो खालको व्यवस्था गरिदिएको छ होइन। त्यसले गर्दाखेरि अब हामीले बढीभन्दा बढी चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ इन्भल्भ गराउने र चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको त्यो बिउ चाहिँ किसानसम्म चाहिँ पुर्याउने र खास गरेर किसानहरूलाई पनि यस्तो खालको चाहिँ प्रविधि विकास भएको छ है। किनभने हाम्रो संरचनाबाट त्यति राम्रोसँग चाहिँ जान सकेन, संरचना नै कमजोर छ कि। त्यसले गर्दाखेरि हामीले पनि प्रविधिगत हिसाबले पनि मन्त्रालयले हामीले मिलेर चाहिँ हामीले नार्कले विकास गरेका जातहरू यी हुन् होइन, यस्ता खालको चाहिँ यसबाट धेरै उत्पादन हुन्छ भन्ने जुन कुराहरू छ त्यसलाई चाहिँ किसानसम्म चाहिँ पुर्याउनु पऱ्यो। त्यसले त्यो भयो भने किसानहरूको डिमान्ड किसानहरूको त्यसप्रतिको माग बढ्छ होइन। र अर्को चाहिँ कसो भने हामीले विकास गरेका प्रविधिहरूको सन्दर्भमा हामीले खास गरेर यो मास मिडिया छ नि, टेलिभिजन हुन्छ, अब अहिले सोसियल मिडिया छ,
त्यो प्रयोग गर्ने सन्दर्भमा पनि हामी धेरै पछाडि भयौँ कि किन अहिले चाहिँ तपाईँको हामीले मास मिडिया प्रयोग गरेर हामीले विकास गरेका कुराहरू हामीले निकालेका नयाँ प्रविधिहरूको बारेमा जानकारी गराउन सक्थ्यौँ तर त्यसमा चाहिँ हामी निकै पछाडि छौँ र एउटा चाहिँ अब हामीले प्रविधिगत जानकारी किसानहरूलाई अब खास गरेर सरकारवालाहरूलाई गराएर हामीप्रति आकर्षित है यहाँ त्यो चिज छ त्यहाँ उहाँहरूले नयाँ चिज चाहिँ विकास गर्नुभएको छ त्यो हामीले पिकअप गरिदिनुपर्छ भन्ने खालको वातावरण हामीले बनाउनु पऱ्यो त्यो कन्फिडेन्स हामीले जगाउनु पऱ्यो र सँगसँगै चाहिँ यो चाहिँ प्राइभेट सेक्टरलाई इन्भल्भ गराएर किसान समेत चाहिँ हामीले विकास गरेका जातहरू बिउहरू पुर्याउने व्यवस्था गर्नुपर्छ। हुन्छ सर, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर टिका चापागाई हुनुहुन्थ्यो, राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका प्रमुख हुनुहुन्थ्यो। हामीले आज नेपालमा बागवानी सम्बन्धी वैज्ञानिकहरूको सम्मेलन भर्खरै मात्र सकिएको छ र कस्तो छ नेपालमा सम्भावना, चुनौती र अवसरहरू के छ आज हामीले यही विषयमा कुराकानी गऱ्यौँ।